आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ आराधना र पाप क्षमा। हाम्रो विश्वासको जीवनमा आराधना कति महत्त्वपूर्ण छ होला। अनन्त स्वर्ग जाने प्रसङ्गमा यदि आराधना हुने थिएन भने हाम्रो अवस्था कस्तो हुन्थ्यो होला, यसबारे सँगै अध्ययन गरौँ। हामीले सधैँ स्वतन्त्र रूपमा शान्तिसाथ आराधना गरिरहेका थियौँ, तर अहिलेको आपतकालीन अवस्थाका कारण सरकारले नियम जारी गरेर आराधना गर्न प्रतिबन्ध लगाएको अवस्थालाई हेर्दा हामीले पहिला सधैँ शान्तिसाथ गरिरहेको आराधना र अहिले आपतकालीन अवस्थामा गरिरहेको आराधना बीच भिन्नता पाउन सक्छौँ। परमेश्वरले आराधना मार्फत पाप क्षमा गरिदिनुहुनेछ भन्ने विषयलाई आज बाइबलको शिक्षाद्वारा एकपटक निश्चित गर्ने समय लियौँ। बाइबलमा अभिलेख गरिएको विषयलाई हेर्ने हो भने आदम र हब्बाले पाप गरेपछि परमेश्वर र मानिस बीच आराधनाको विधि सुरु भएको थियो। आराधनाले बोकेको सबैभन्दा आधारभूत विशेषता भनेकै पश्चाताप र पाप क्षमा हो। पश्चाताप नगरेको मानिसले आराधना गर्न सक्दैन, अनि आराधना नगर्ने मानिसको निम्ति परमेश्वरबाट पाप क्षमा पाउने अर्को बाटो पनि छैन। यसै कारण बाइबलमा कैनको बलिदान र हाबिलको बलिदान देखा परेको होइन र बलिदान र आराधना भनेको उस्तै हो। हाबिलको आराधना र कैनको आराधना, उनीहरूले किन आराधना गरेका होलान्? पाप क्षमा पाएमा मात्र जीवनको रुखतर्फ जान सकिने भएकोले परमेश्वरले कैन र हाबिललाई आराधनाद्वारा पाप क्षमा पाउने तरिका सिकाइदिनु भयो। अनि कैन र हाबिलको समयपछि पनि धेरै मानिसहरूले परमेश्वर समक्ष आराधना चढाउँदै पिच्छे पशुको रगत बगाएर बलिदानहरू चढाए। यसरी यी कार्यहरू हजारौं वर्ष पार गर्दै मूसाको समयसम्म हस्तान्तरण हुँदै आयो। मूसाको समयमा आएर आराधनाका विधिहरू स्थापना हुन थाल्यो। त्यसअघि धेरै विधिहरू हटाइएको थियो, तर मूसाको समयमा परमेश्वरले सुनै पर्वतमा अबदेखि यी विधिहरू अनुसार आराधना गर्नु भन्नु भएर आराधनाका विधिहरू स्थापना गरिदिनु भयो। त्यो नै पुरानो करारको व्यवस्था हो। सजिलो गरी भन्ने हो भने पुरानो करारमा परमेश्वरले उनीहरूलाई आराधना गर्ने तरिका थाहा दिनुभयो। अन्ततः पुरानो करार नै नयाँ करारलाई प्रतिबिम्बित गर्नको निम्ति नक्कल र छायाको भूमिका निर्वाह गर्ने आदर्श बन्यो। पुरानो करारको समयमा सबै आराधनाहरू पशुको रगत बगाएर गरिन्थ्यो भने नयाँ करारको समयमा चाहिँ निस्तारको थुमा र प्रायश्चितको बलिको रूपमा येशू ख्रीष्ट बलि हुनुभयो। त्यसपछि नयाँ करारको आराधना प्रणाली देखा पर्यो। पुरानो करारमा पनि आराधना थियो अनि नयाँ करारमा पनि आराधना छ। आराधना बिना कदापि पाप क्षमा पाउन सकिँदैन। आराधना छैन भने परमेश्वर र मानव जाति बीचको दूरीलाई जोड्ने पुल नै हुँदैन। हाम्रो विश्वासको जीवनमा आराधना भन्ने कुरा यति अमूल्य छ। कतिपय मानिसहरू आफूलाई पायक पर्ने समयमा आराधना गर्दा हुँदैन र यसको निम्ति किन यति मरिमेट्नु पर्यो र भन्दै आराधनालाई हलुका ठान्ने गर्छन्। नयाँ करारमा आराधनाको आफ्नै विधि र नियमहरू छन् भने पुरानो करारमा पनि आराधनाको आफ्नै विधि र नियमहरू छन्, होइन र? पुरानो करारको आराधना गर्ने तरिकाको विषयमा पुरानो करारमा सबै अभिलेख गरिएको छ भने नयाँ करारको आराधना गर्ने तरिकाको विषयमा नयाँ करारमा सबै अभिलेख गरिएको छ। यसरी हेर्दा आराधना बिना हाम्रो विश्वासको जीवन अस्तित्वमा रहन सक्दैन। हाम्रो निम्ति आराधना अति आवश्यक छ। हामी मानव जातिले स्वर्गमा कसरी परमेश्वरको विरुद्धमा पाप गर्यौं भन्ने कुरा देखाउनको लागि एउटा नक्कलको रूपमा अदनको बगैँचालाई चयन गरिएको थियो। परमेश्वरले अदनको बगैँचामा भएका श्रृङ्खलाबद्ध कार्यहरूद्वारा
हामीहरू कसरी स्वर्ग राज्यमा पाप गरेर यो पृथ्वीमा निष्कासित गरियौँ भन्ने कुरा देखाइदिनु भएको छ। यसकारण हामीलाई गुमाएको स्वर्गलोक फेरिदिनको निम्ति परमेश्वरले आराधना मार्फत हाम्रो हृदय हेर्न चाहनुहुन्छ। इस्राएलीहरूको 40 वर्षे उजाड स्थानको इतिहासभित्र परमेश्वरले तिमीहरूको हृदय कस्तो छ, तिमीहरूको विश्वास कस्तो छ भनेर जान्नको निम्ति विभिन्न कुराहरूद्वारा तिमीहरूलाई जाँचेको हुँ भन्ने वचन दिनुभएको छ नि, होइन र? परमेश्वरले सब्बात दिनको आराधना, दैनिक बिहान र दिउँसोको प्रार्थना समय अनि वार्षिक चाडहरूको आराधनाद्वारा हामीले परमेश्वरप्रति लिएको मनस्थिति हेर्न चाहनुहुन्छ। अन्त्यमा मानव जातिको यस पृथ्वीको जीवन समाप्त भएर इन्साफ हुने समयमा परमेश्वरले पश्चाताप गरेका आत्माहरू र पश्चाताप नगरेका आत्माहरूलाई छुट्याउनको निम्ति आराधना भन्ने एउटा गहन विधिको अनुमति दिनुभएको हो। आराधना बिना हाम्रो विश्वासको जीवन अस्तित्वमा रहनै सक्दैन। उत्पत्ति 4को 1मा उल्लेखित वचन हेर्ने हो भने आफ्नै पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। कैनको बलिदान र हाबिलको बलिदान चाहिँ बाइबलमा देखा परेको मानव जातिको पहिलो आराधना हो। कैन र हाबिलले किन यसरी आराधना गरेका होलान्? किन यस्तो बलिदान चढाएका होलान्? बलिदान अर्थात् आराधनामा प्रायश्चितको अर्थ समावेश छ। हामीले विगतमा गरेका पापहरू कसरी क्षमा पाउन सक्छौँ त? आराधनामा विगतका हाम्रा सबै पापहरूप्रति पश्चाताप गर्ने अर्थ रहेको छ। आराधना नगर्नु भनेको पाप क्षमा नपाउनु हो, अनि पश्चाताप गरेको छैन भन्ने अर्थ पनि त्यसमा भएकोले आराधना चाहिँ कदापि छुटाउन नहुने हाम्रो विश्वासको जीवनको सबैभन्दा महत्त्वपूर्ण र अपरिहार्य हिस्सा हो। त्यसैले हामीले परमेश्वरलाई आराधना चढाउँदा परमेश्वरको नियम अनुसार सही तरिकाले आराधना चढाउनु पर्छ। यसकारण सब्बात दिन शनिबार पर्छ कि आइतबार पर्छ भनेर राम्ररी छुट्याउने प्रसङ्गमा पनि हामी एकदमै संवेदनशील भएर सब्बात दिन परमेश्वरको नियम अनुसार मानिरहेका छौँ कि छैनौँ भन्ने कुरामा निश्चित भएका छैनौँ र? अनि निस्तार चाडको सवालमा पनि उस्तै हो। आराधनालाई कैन र हाबिलको बलिदानसँग तुलना गरी हेर्ने हो भने गलत तरिकाले गरिने आराधना कैनको बलिदान जस्तै हो भने सही तरिकाले गरिने आराधना चाहिँ हाबिलको बलिदान जस्तै हो भन्न सकिन्छ, होइन र? यसकारण उत्पत्ति अध्याय 4मा हेर्ने हो भने कैन र हाबिलको बलिदान चाहिँ परमेश्वरले पहिला आदम र हब्बा रहेको अदनको बगैँचा कसरी पुनः प्राप्त गर्न सकिन्छ भनेर जानकारी दिनुभएको विषय हो भन्न सकिन्छ। पुरानो करारका सबै प्रणालीहरू हजारौं वर्षसम्म लिपिबद्ध गरिएको थिएन, तर मूसाको समयमा आएर त्यसलाई लिपिबद्ध गरियो अनि परमेश्वरले आराधनाका विशेषताहरू के हुन् भनेर देखाइदिनु भयो। लेवी अध्याय 4मा पल्टाउँ। 4को 1को वचन हेर्ने हो भने परमप्रभुले मूसालाई भन्नुभयो, इस्राएलीहरूलाई यसो भन्, जब परमप्रभुले मनाई गर्नुभएका कुनै कुरामा कसैले अजानमा पाप गर्छ, यदि कुनै अभिषेक भएका पुजारीले पाप गरेर मानिसहरूमा दोष ल्याए भने तिनले गरेको त्यस पापको निम्ति एउटा निष्खुट साँडे परमप्रभु अघि कस्तो बलि चढाउन् भन्नुभयो त? पाप बलि चढाउन् भन्नुभयो। हामीले गरेका सबै पापहरू प्रायश्चित गर्नको निम्ति गर्नुपर्ने कार्य भनेकै आराधना हो। पुरानो करारमा बलिदान भनेर अभिव्यक्त गरिएको छ भने नयाँ करारमा चाहिँ आराधना भनेर अभिव्यक्त गरिएको छ। दुवैको अर्थ उस्तै हो। आराधना नहुने हो भने
हामीले परमेश्वरबाट पाप क्षमा पाउनको निम्ति जाने बाटो नै हुने छैन। यसकारण परमेश्वरले हाबिलको बलिदानलाई हस्तान्तरण हुँदै आउने गराउनुभयो अनि मोसाको समयमा आएर बलिदानका आधारभूत क्रम र नियमहरूलाई एक एक गर्दै व्यवस्थित गर्न सुरु गर्नुभयो। यो नै पुरानो करारको व्यवस्था बन्यो। पुरानो करारका सबै बलिदानहरूमा पाप प्रायश्चितको अर्थ समावेश हुनुको साथै पापीहरूको पश्चातापको अर्थ समावेश छ। पापीहरूले परमेश्वरको सामु पश्चाताप गर्ने र परमेश्वरले पापीहरूको पश्चाताप हेर्नु भएर पाप क्षमा गरिदिनु हुने विधि नै बलिदान अर्थात् आराधना हो। पद 13 हेरौँ। यदि इस्राएलको जम्मै समुदायले अजानमा पाप गरेको छ र परमप्रभुले मनाई गर्नुभएको कुनै कुरा गरेको छ भने त्यो कुरो चाहिँ त्यस समुदायको नजरबाट छिपे तापनि यिनीहरू दोषी हुन्छन्। यिनीहरूले गरेको त्यो पाप प्रकट हुँदा समुदायले पाप बलि स्वरूप साँडे ल्याई भेटुने पालको अघि चढाउनुपर्छ। समुदायका धर्मगुरुहरूले साँडेको टाउकोमाथि आफ्ना हात परमप्रभुको सामु राखुन्। त्यो साँडे परमप्रभुको सामु मारियोस्। त्यसपछि अभिषेक भएका पुजारीले त्यस साँडेको रगतबाट केही लिएर भेटुने पालमा ल्याउन्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगत पर्दाको अघिल्तिर परमप्रभुको सामु 7 पल्ट छर्कुन्। यसरी उनीहरूले परमप्रभुको सामु पशुहरू ल्याएर बलिको निम्ति प्रयोग गरे। उनीहरूले साँढे प्रयोग गरे, कहिलेकहीँ थुमा, बोका र परेवाहरू पनि प्रयोग गरे। त्यसमा पाप भन्ने कुरा संलग्न भएको छ। पाप गरेका मानिसहरूले परमेश्वरको सामु हामीले आफ्नो जीवनलाई फर्की हेर्दा त्यहाँ पापको दाग लागेको देख्यौँ। कृपया क्षमा गरिदिनुहोस् भनेर आफ्ना पापहरू स्वीकार्दै बलि चढाउँथे। ती सबै नयाँ करारको युगमा आराधनामा परिवर्तन भएको छ। बलिहरूभित्र पापीको पश्चाताप र प्रायश्चितको अर्थ समावेश छ। यदि अहिले आराधना भन्ने परमेश्वरको प्रतिज्ञा र करार नभएको भए स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका हामीहरूको त्यो पाप अन्य कुनै कुराद्वारा पनि समाधान हुन सक्ने थिएन। धेरै मानिसहरू येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको अमूल्य रगतलाई विश्वास मात्र गर्यो भने हुँदैन र भन्ने गर्छन्। तिनीहरू परमेश्वरमा आराधना वा बलिदान नचढाए पनि सबै कार्यहरू आफस्याप पूरा हुन सक्छ भनेर सोच्ने गर्छन्। बाइबलमा काम बिनाको विश्वासलाई कस्तो विश्वास भनिएको छ त? मृत विश्वास भनिएको छ। आफ्नो पापलाई हृदयदेखि महसुस गरेर पश्चाताप गरेको कुरालाई कामहरूद्वारा प्रकट गर्नुपर्छ भनेर परमेश्वरले भन्नुभएको छ। येशूज्यूले पनि नयाँ करार स्थापना गर्नुहुँदा तिमीहरूले यसो यसो गर्नु भन्नुभयो नि, होइन र? उहाँले सोचाइ मात्र लियो भने हुन्छ भन्नु भएन नि। यी सबैको लागि काम गर्न आवश्यक हुन्छ। पुरानो करार तथा नयाँ करारका 66वटा पुस्तकहरू सबैलाई जोड्ने हो भने ती सबै बलिदान अर्थात् आराधना सम्बन्धी विषयहरू हुन्। येशू ख्रीष्ट मल्कीसेदेकको दर्जा अनुसार को हुनुहुन्छ भनिएको छ त? प्रधान पुजारी। त्यसो भए प्रधान पुजारीले गर्नुहुने कार्य के हो त? बलिदान नभएको भए प्रधान पुजारीको आवश्यकता पर्थ्यो त? पर्दैन थियो। नयाँ करारमा बलिदान भएकोले नै मल्कीसेदेक पुजारीको आवश्यकता परेको हो। आराधना नहुने हो भने मल्कीसेदेकको दर्जा अनुसारको आराधना विधि समावेश भएको नयाँ करारको नियम र सत्यताको प्रणाली सबै अर्थहीन हुन्छ। आराधनामा पश्चाताप, पाप क्षमा र प्रायश्चितको अर्थ समावेश भएकोले आराधनाको प्रत्येक क्षणलाई हामीले गम्भीरतापूर्वक लिएर महत्त्वपूर्ण ठान्नुपर्छ। आराधना भनेको के हो त? प्रार्थना गर्ने, भजन गाउने, त्यो नै आराधना होइन र? प्रार्थना र भजनको महत्त्व एवं अर्थलाई बुझेर प्रार्थना गर्ने र भजन गाउने हामीहरू हुनुपर्छ। प्रार्थना गर्दा र भजन गाउँदाखेरि त्यसमा हाम्रो सारा मन, सारा समझ, सारा शक्ति र सारा प्राणले गरेको साँचो पश्चाताप समावेश हुनुपर्छ।
परमेश्वरसँग क्षमाको निम्ति बिन्ती गर्दै पश्चाताप गर्ने माध्यम नै आज हामीले गरिरहेको आराधना हो। पुरानो करारको समयमा मानिसहरूले म यो पशु जस्तै मर्न लायकको छु भन्दै त्यो पशुलाई के गर्थे त? बलि गर्थे। त्यहाँ पशुहरूको रगत बगाउँथे। हाम्रो मृत्युको बदलामा पशुहरूलाई मारिएको थियो। हामीहरू त्यसरी मर्नुपर्ने थियो, तर हाम्रो सट्टामा ती पशुहरूलाई बलि गरिएको थियो। परमेश्वरमा पशुहरू बलि गरेर चढाइने कुरा नै बलिदान अर्थात् आराधना थियो। सब्बात दिनमा चढाइने बलि थियो। बिहान र दिउँसो चढाइने नित्यको होम बलि थियो। अनि चाडहरू पछि चढाइने बलि पनि थियो। हाम्रो निम्ति यी कुराहरू नभएको भए हामीहरू अनन्त स्वर्ग, अनन्त जीवन र मुक्तिमा प्रवेश गर्ने अर्को कुनै बाटो हुने थिएन। यसै कारण आराधना भन्ने कुरा हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण छ। आज हामीहरू सबैजना आफ्ना पापहरूलाई फेरि एकपटक फर्केर हेर्दै त्यसप्रति पश्चाताप गर्दै सब्बात दिनको आराधनामा सहभागी भएका छौँ। आराधना गर्नु भनेको त्यत्तिकै आएर भजन स्तुति गर्नु, प्रार्थना गर्नु र पास्टरको प्रवचन सुन्नु मात्र होइन। आराधनाको समयमा हामीहरू छिया भएको पश्चातापी हृदय लिएर परमेश्वरको नजिक जानुपर्छ। मर्नुपर्ने पापीहरूका निम्ति एउटा थुमा वा एउटा बोका अथवा एउटा साँढे बलि गरिन्थ्यो। हामीहरू हाम्रो सट्टामा मारिएका पशुहरू जस्तै मर्न लायकका थियौँ भन्ने कुरामा सचेत हुनुपर्छ। परमेश्वरमा चढाइएका ती बलिहरू हाम्रो सट्टामा चढाइएका थिए। यस पृथ्वीमा आउनु भएर हाम्रो सट्टा क्रुसमा बलि हुनुभएका ख्रिस्टको बलिदानलाई यो सब्बात दिनद्वारा, यो आराधनाद्वारा हामीले सधैँ सम्झनुपर्छ। अनुग्रहको सिंहासनको नजिक आत्मविश्वास साथ जान सक्नको निम्ति हामीले दिनहुँ आफैलाई फर्केर हेर्नुपर्छ। यसै कारण हामीहरू आराधनामा सहभागी हुन्छौँ नि, होइन र? पुरानो करारका सबै बलिदानहरूमा प्रायश्चितको अर्थ रहेको छ। अनि पुरानो करारको बलिदान चाहिँ पापीहरूको पश्चातापको अर्थ समाविष्ट बलिदान हो भन्ने यथार्थतालाई लेवी अध्याय 16 द्वारा पुनः निश्चित गरौँ। 16 को 6 हेर्ने हो भने, त्यसपछि हारूनले आफ्नो पाप बलिको निम्ति साँढे चढाओस् र आफ्नो घरानाको निम्ति प्रायश्चित गरोस्। तब त्यसले ती दुवै बोकाहरू लिएर भेट हुने पालको ढोकामा परमप्रभुको सामु राखिदेओस्। त्यसपछि हारूनले दुवै बोकामा चिट्ठा हालोस्, एउटा परमप्रभुको निम्ति र अर्को चाहिँ छाडा छोडिने बोकाको निम्ति। चिट्ठामा परमप्रभुको भागमा परेको बोका चाहिँ हारूनले नजिक ल्याएर पाप बलिको निम्ति त्यो चढाओस्, तर चिट्ठामा छाडा छोड्ने बोकाको भागमा परेको बोका चाहिँ जिउँदै परमप्रभुको सामुन्ने ल्याइयोस् र त्यसपछि त्यो प्रायश्चित गर्नलाई छाडा हुन उजाड स्थानमा पठाइयोस् भनिएको छ। हाम्रा पापहरू प्रायश्चित भएका छन्, हामीले क्षमा पाएका छौँ, हाम्रा पापहरू क्षमा भएका छन् भन्ने कुरा नै आराधनाभित्र रहेको सबैभन्दा मुख्य विषय हो भन्न सकिन्छ। हामीले परमेश्वरलाई आराधना गर्दा त्यत्तिकै शरीरमा मात्र उपस्थित भएर आत्मामा चाहिँ आराधना गर्दैनौँ भने यो एकदमै सावधान हुनुपर्ने कुरा हो। पुरानो करारको समयमा पशुहरूले हाम्रा पापहरू सट्टामा बोक्थे भने अहिले नयाँ करारमा हाम्रा पापहरू सट्टामा कसले बोकिदिँदै हुनुहुन्छ त? प्रायश्चितको बलिको रूपमा दृष्टान्त गरिनुभएका स्वर्गीय पिता र स्वर्गीय माताले हाम्रा सम्पूर्ण पाप जिम्मा लिनु भएर त्यो पापको भारी सट्टामा बोकिदिँदै हुनुहुन्छ। हामीले स्वर्गमा पाप गर्यौँ अनि यस पृथ्वीमा पनि दुष्ट पाप गर्यौँ। अब चाहिँ हामीहरू ख्रिस्टभित्र रहेकाले फेरि पापमा कदापि सहभागी नहुने जीवन जिउनेछौँ भन्ने दृढ सङ्कल्पका साथ हामीले सब्बात दिन मान्नुपर्छ। हामीहरू पाप क्षमा गरिदिनु भएका स्वर्गीय पिता मातालाई अनन्त महिमा र धन्यवाद चढाउँदै विगतका आफ्ना पापहरूप्रति पश्चाताप गर्दै अनन्त स्वर्ग प्रवेश नगरुन्जेल दिनै पछि, हप्तै पछि एक पाइला गर्दै परमेश्वरको नजिक जानुपर्छ नि, होइन र?
लेवी अध्याय 16 परमेश्वरले प्रायश्चितको अर्थलाई छाडा छोडिने बोका र पाप बलिको बोकाद्वारा वर्णन गरिदिनु भएको छ। पद 20 हेरौँ। जब हारूनले महापवित्र स्थान, भेट हुने पाल र वेदीको निम्ति प्रायश्चित गरिसकेको छ, तब त्यसले जिउँदो बोका चाहिँ ल्याओस् अनि हारूनले आफ्ना दुवै हात जिउँदो बोकाको टाउकोमा राखोस् र इस्राएलीहरूका सारा केता अधर्म अर्थात् पाप, अपराध र पाप स्वीकार गरेर बोकाको टाउकोमाथि राखिदेओस्। त्यसले ती पापहरू बोकाको टाउकोमा राखेर त्यसलाई अघिबाट खटाइराखेको मानिसको साथ उजाड स्थानमा पठाइदेओस्। यसरी त्यस बोकाले तिनीहरूका सारा अधर्म एकलास ठाउँमा बोकेर लैजाओस् र त्यस मानिसले त्यस बोकालाई उजाड स्थानमा छोडिदेओस् भनिएको छ। यी सबै कुराहरूले पुरानो करारमा आराधनाको केन्द्रीय शब्द नै प्रायश्चित हो भन्ने देखाउँछ। हामीले स्वर्गमा गरेको पाप कति जघन्य भएकोले होला मूसाको समयदेखि येशूज्यू यो पृथ्वीमा आउनुहुने सम्मको 1500 वर्षको लामो समयसम्म लगातार अनगिन्ती थुमा र बोकाहरू बलि गर्नु पर्यो। पशु बलि गरिनु भन्नाले त्यत्तिकै पशुलाई मारेर अर्पण गरिने कुरा होइन। वास्तवमा बलि हुनुपर्ने चाहिँ हामी हौँ। हामीले गरेका पापको सट्टामा त्यो पशुलाई उभ्याइएको मात्र हो। यो नै पुरानो करार र नयाँ करारको आराधनाको सार हो भन्न सकिन्छ। पापीहरूले पश्चातापी मन लिएर म यस्तो पाप फेरि कहिल्यै दोहोऱ्याउने छैन भन्ने दृढ सङ्कल्प लिँदै पशुहरू मारिँदै गरेको दृश्य हेर्नुपर्छ। आराधनाको समय भएन भने पश्चाताप गर्ने बाटो नै हुने छैन अनि हामीले प्रायश्चित गर्ने मौका पनि सदाको लागि गुमाउने अवस्था हुन्छ। हिब्रू अध्याय 7 जाउँ। 7:11 अब यदि लेवीको पुजारी पदद्वारा सिद्धता प्राप्त हुँदो हो त, किनभने यसैको आधारमा मानिसहरूलाई व्यवस्था मिलेको थियो। हारूनको दर्जा बमोजिम नै नभएर फेरि मल्कीसेदेकको दर्जा अनुसार अर्को पुजारी खडा हुनलाई के जरुरत पर्थ्यो? किनकि पुजारी पद बदलिँदा व्यवस्था पनि बदलिनै पर्छ। पुजारी पद हारूनको दर्जाबाट मल्कीसेदेकको दर्जामा बदलियो अनि पुरानो करारको व्यवस्था नयाँ करारको व्यवस्थामा बदलियो। यहाँ पनि मूसाको समयको पुजारी पद अर्थात् लेवीको पुजारी पदद्वारा मानव जातिले सिद्धता प्राप्त गर्न सक्दैनन् भनिएको छ। त्यो आराधना सिद्ध थिएन, तर एउटा नक्कल मात्र थियो। अब मल्कीसेदेकको दर्जा अनुसार गरिने आराधना चाहिँ सिद्ध छ भन्ने कुरा हो। मल्कीसेदेकको दर्जा अनुसार गरिने आराधनाको सबैभन्दा महत्त्वपूर्ण भाग नै परमेश्वरले हाम्रा पापहरू सट्टामा बोकिदिनुहुन्छ भन्ने हो, होइन र? पिता परमेश्वर र माता परमेश्वरले आफ्नो पवित्र रगतद्वारा हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनु भएर पाप क्षमा पाउने गराउनु भयो अनि अनन्तको स्वर्गीय गृहनगर पुनर्स्थापन गरिदिनु भएर हामीलाई अनन्त जीवन र आशिषहरू समेत दिनुभयो। परमेश्वरले त्यो महान प्रेम आराधनाद्वारा हामीमाथि वर्षाउनुहुन्छ नि। यो कुरालाई मनन गर्दै हामी हिब्रू 7:21 एकपटक हेरौँ। पद 21 को वचन हेर्ने हो भने, तर उहाँ चाहिँ शपथसहित पुजारी बन्नुभयो र उहाँको विषयमा परमेश्वर भन्नुहुन्छ, परमप्रभुले शपथ खानु भएको छ र आफ्नो मन बदल्नु हुने छैन। तिमी के हौ त? सधैँभरिको निम्ति पुजारी हौ। यसैले येशूलाई उत्तम करारको जमानत बनाउँदछ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए किनकि मृत्युले तिनीहरूलाई कार्यमा लागिरहन दिँदैनथ्यो, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद के रहन्छ त? अटल रहन्छ भनिएको छ। येशूज्यू यो पृथ्वीमा आउनु भएर मानव जातिको सट्टामा बलिदान हुनुभएको नयाँ करारको पुजारी पद अर्थात् आराधनाको पद अनन्तकाल के हुन सक्दैन त? बदलिन सक्दैन। उहाँको पुजारी पद कहिल्यै बदलिन सक्दैन, अटल रहन्छ भनिएको छ। येशू ख्रीष्टले पुजारी पद लिनुभएको छ भन्नाले परमेश्वरमा चढाइने बलिदान अर्थात् आराधना पनि छ भन्ने अर्थ हो कि छैन भन्ने अर्थ हो त? बलिदान भएमा पुजारी पद आवश्यक पर्ने हो, पुजारी आवश्यक पर्ने हो नि, होइन र? पद 25 लगातार हेरौँ।
फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ। उहाँले केद्वारा उद्धार गर्न सक्नुहुन्छ होला? सधैँभरिको निम्ति लिनुहुने पुजारी पदद्वारा उहाँले परमेश्वरको नजिक आउनेहरूलाई सदैव उद्धार गर्न सक्नुहुन्छ भनिएको छ। किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। बाइबलमा हामीलाई यसरी सिकाइएको छ। त्यसो भए येशूज्यूले कस्तो पुजारी पद लिनुभएको छ होला? हिब्रू 5:8 हेरौँ। उहाँ पुत्र हुनुहुन्थ्यो तापनि आफूले भोग्नुभएको कष्टद्वारा उहाँले आज्ञा पालन गर्न सिक्नुभयो र सिद्ध तुल्याइएर उहाँको आज्ञा पालन गर्नेहरू सबैका निम्ति उहाँ अनन्त मुक्तिको स्रोत बन्नुभयो। मल्किसेदेकको दर्जा अनुसार कुन पदमा त? प्रधान पुजारीको पदमा परमेश्वरद्वारा उहाँ नियुक्त हुनुभयो भनिएको छ। प्रधान पुजारी हुनुहुन्छ भन्नाले बलिदान अर्थात् आराधना पनि छ भन्ने अर्थ हो। येशूज्यू मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारी हुनुभएकोले हामीले मल्किसेदेकको दर्जाको विषयमा सही तरिकाले बुझ्न आवश्यक छ। मल्किसेदेक उत्पत्ति 14:17 देखा परेका छन्। तिनी अब्राहमलाई भेट गर्न जाँदाखेरि रोटी र दाखमध्यद्वारा अब्राहमलाई आशीर्वाद दिएका पुजारी थिए नि। येशूज्यू मल्किसेदेकको दर्जा अनुसारको प्रधान पुजारी हुनुहुन्छ भन्नाले उहाँले उक्त पुजारी पद, त्यसको धर्मविधि र प्रक्रियाहरूलाई पछ्याउनुहुन्छ भन्ने अर्थ हो नि, होइन र? कसले त? येशू ख्रीष्ट मल्किसेदेकको दर्जा अनुसार प्रधान पुजारीको पदमा नियुक्त हुनुभयो भनिएको छ। त्यसो भए येशूज्यूले मल्किसेदेकको पुजारी पद कसरी सम्हाल्नुभयो भन्ने बारे बुझ्नको निम्ति मत्ती 26:17 हेरौँ। अब अखमेरी रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? मल्किसेदेकको चिन्ह नै रोटी र दाखमध्य हो। मल्किसेदेकको दर्जालाई पछ्याउनु भएका येशू ख्रीष्टले प्रधान पुजारीको पदलाई कस्तो कार्यद्वारा सम्हाल्नुभयो? पद 26 हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले के लिनुभयो त? रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पियो, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति निस्तार चाडको दाखमध्य के को लागि बगाइन्छ त? पापको प्रायश्चितको लागि बगाइन्छ। मल्किसेदेकले रोटी र दाखमध्यद्वारा अब्राहमलाई आशीर्वाद दिए जस्तै नयाँ करारको समयमा मल्किसेदेकको पुजारी पदमा नियुक्त हुनुभएका येशू ख्रीष्टले के गर्नुभयो त? रोटी र दाखमध्यद्वारा के स्थापना गर्नुभयो त? नयाँ करार स्थापना गर्नुभयो। यो नयाँ करारको विषयमा येशूज्यूले यूहन्ना 6:54 मानिसको पुत्रको देह खाने र उसको रगत पिउनेसित अनन्त जीवन छ र अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भन्नुभयो। हामीसँग मानिसको पुत्रको देह र रगत भएकोले परमेश्वरले हामीलाई उहाँको सन्तानको रूपमा मान्यता दिनु भएर छाप लगाउनु भएको छ नि, होइन र? दाजुभाइ तथा दिदीबहिनीहरू, यो करार केद्वारा पूरा भइरहेको छ त? आराधनाद्वारा पूरा भइरहेको छ। नयाँ करार घोषणा गरिएको निस्तार चाड पनि आराधना थियो। अनि मर्कुस अध्याय 2 येशूज्यूले मानिसको पुत्र सबातको प्रभु हो भन्नुभएको त्यो सबात पनि आराधना हो। यसको साथै दैनिक चढाइने होम बलि पनि आराधना हो। स्वर्गमा पाप गरेका हामी पापीहरूले पश्चाताप गर्ने, पाप क्षमा पाउने र अनन्त स्वर्ग राज्य पुनर्स्थापन हुने सबै प्रक्रियाहरूभित्र यदि आराधना छुटेको भए पश्चाताप र पाप क्षमा कदापि पूरा हुन सक्ने थिएन। यहाँहरू र म स्वर्ग जान चाहने मानिसहरू हौँ। अहिले हामीहरू परमेश्वरले ग्रहण गर्नुहुने साँचो आराधना गरिरहेका छौँ भन्ने यथार्थता आफैले हामीहरू पृथ्वीका 7,70,00,000,000 मानिसहरूमध्ये सबैभन्दा आशिषित मानिसहरू हौँ भन्ने कुरालाई दर्शाउँछ नि, होइन र? मल्किसेदेकको दर्जा चाहिँ सधैँभरिको निम्ति पुजारी पद भएकोले अनि कहिल्यै नबदलिने आराधनाको विधि भएकोले हामीहरू अन्त्यसम्म यो नयाँ करारभित्र रहेर पिता मातालाई महिमा चढाउँ।
त्यसो गरेर स्वर्गीय गृहनगर जसरी पनि फर्कने यहाँहरू र म हुन सकौँ भन्दै आजको प्रवचन समाप्त गर्दछु। धन्यवाद।